कृषि सूचना तथा प्रशिक्षण केन्द्र ललितपुर हरिहर भवनको आयोजनामा अधिकृत स्तरीय 7 दिने व्यावसायिक मत्स्य पालन तालिम हेलम्बु गाउँपालिका 193 सिन्धुपाल्चोकमा सम्पन्न गरियो। तालिममा स्वादको हिसाबले अति मिठो मानिने र्याम्बो टाउट माछा प्रविधिलाई जोड दिएको थियो। स्वच्छ, सफा र चिसो पानीमा पालिने माछाहारी जातको यो र्याम्बो टाउट माछा बढी घनत्वमा बगिरहेको पानीमा पाल्न सकिन्छ। यो र्याम्बो टाउट माछाको उद्गम स्थल उत्तरी अमेरिका मानिन्छ। सन् 1877 मा अमेरिकाबाट जापानमा आयात गरिएको यो माछा पालन बिस्तारै एसियाका अन्य देशहरूमा विस्तार भएको पाइन्छ। अमेरिका, जापान, इरान जस्ता देशहरूमा यो माछाको उत्पादन अत्याधिक हुने गर्दछ। नेपालमा र्याम्बो टाउटका भुराहरू सन् 1968 मा, भारत र ब्राउन टाउनका भुराहरू सन् 1971 मा बेलायतबाट आयात गरिएको थियो। सन् 1988 मा नेपाल सरकार र जाइका नेपालको संयुक्त पहलमा जापानको भियाजाकी प्रान्तबाट र्याम्बो टाउटका 50,000 भुँड फूल आयात गरी गोदावरीमा हुर्काइएको र 80% ह्याचालिङ उत्पादन गरिएको थियो। नेपालमा सोही प्रजातिका माछाहरूबाट हालसम्म निरन्तरता पाइरहेको छ। पौष्टिकताको दृष्टिकोणले विशेष महत्व रहेको यो र्याम्बो टाउट माछाको मासुमा साना साना काँडाहरू नहुनु, ओमेगा 3 भन्ने तत्त्व यो माछामा पाइने र यो तत्त्व मानव स्वास्थ्यका लागि अति राम्रो मानिन्छ। अन्य मासुजन्य खाद्य पदार्थहरू भन्दा यो माछामा बोसोको मात्रा दर कम हुन्छ। यो माछामा पाइने फ्याटी एसिडले दिमाग तथा छालाको राम्रो विकास गर्दछ। यसको अतिरिक्त उच्च रक्तचाप र कोलेस्टेरोल कम गर्न सहयोग पुग्दछ। पोषक तत्त्वहरूमा प्रोटिन 26 ग्राम, बोसो 4.7 ग्राम, सप्तिप्त बोसो 1.2 ग्राम, सोडियम 35.3 मिलिग्राम, शक्ति 153 क्यालोरी यो माछाबाट प्राप्त गर्न सकिने र नेपालको हिमाली र मध्य पहाडको चिसो हावापानी भएका क्षेत्रहरूमा पालन गरी राम्रो उत्पादन दिइरहेकोले यो प्रविधि विस्तारका लागि तालिम आयोजना गरिएको हो। काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका कृषि शाखाको आयोजनामा विभिन्न बालीमा आधारित व्यावसायिक तालिम शङ्खरापुर नगरपालिका 194 झुलेमा सुरु गरियो। 7 दिने उक्त तालिमको उद्घाटन शङ्खरापुर नगरपालिकाका उपमेयर शुक्र लक्ष्मी श्रेष्ठले गर्दै, हामी कृषकको पेसा नै कृषि भएकाले कृषिलाई व्यावसायिक रूपमा खेती गर्नुपर्ने, लामो अनुभव भएकाले तपाईहरूले पशुपालन र कृषि सँगै गरी अर्गानिक स्वस्थ उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। कृषिको सम्भावना यस शङ्खरापुर नगरपालिकामा भएकोले नगरपालिकाले कृषिमा अनुदान र कृषि कार्यक्रमलाई प्राथमिकता दिएकोले समन्वय गरेर पेसा अपनाई सफल व्यवसायी बन्न पनि उहाँले अनुरोध गर्नुभयो। तालिममा शङ्खरापुर नगरपालिकाको 1 देखि 4 9 वडाका सक्रिय 25 जना कृषकहरूको सहभागिता रहेको थियो। तालिममा अनुभवी कृषि विज्ञहरूले तरकारी लगायत विभिन्न बाली सम्बन्धी जानकारीमूलक, सैद्धान्तिक र प्रयोगात्मक रूपमा सिकाउनु भएको थियो। तालिम बारे बताउनुहुन्छ शङ्खरापुर नगरपालिकाका उपमेयर शुक्र लक्ष्मी श्रेष्ठ। यसमा तपाईले आगामी दिनमा म कृषि पेसाबाट नै अगाडि बढ्न सक्छु, मेरो सन्तानलाई पनि म यसैमा विश्वास दिलाउँछु। तपाईले गरेर देखाइसकेपछि सन्तानले पनि सिक्छन् नि। पिएचडी पढ्ने मान्छेहरूले डाक्टरले गरिरहेछ, इन्जिनियरले गरिरहेछ भने हामी त किसान हैन, हामीले किन गर्न सक्दैनौँ? हामीलाई त अनुभव पनि छ नि। उहाँहरूले व्यावसायिक ढङ्गले चाहिँ धेरै लगानी गरेर चाहिँ ठुल्ठुलो गरिरहनु भएको छ भने तपाईले पनि बिस्तारै सुरु गर्नुहोस्, त्यसमा थप्दै जानुहोस्। आज 2टा पालेछ भने भोलि 4वटा, पछि 6वटा गर्दै चाहिँ पशु पनि बढाउँदै र खेतीलाई पनि मलजल गर्दै चाहिँ अगाडि लग्यौँ भने पक्कै पनि हामी पनि हाम्रो स्वास्थ्यले पनि राम्रो हुन्छ, आर्थिक समृद्धि पनि हुन्छ, सन्तानको भविष्य पनि राम्रो हुन्छ, उनीहरूलाई पढाउनु पनि दुःख नहुने हुँदैन। किनभने पैसा तपाईले कमाउन सक्नुभयो भने
भोलि सन्तानको पनि भविष्य राम्रो हुन्छ नि। उहाँहरूले धेरै पढेपछि अरू पनि पेसा अप्नाए पनि भइहाल्यो होइन। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ त्यो ढङ्गले चाहिँ गर्नुपर्छ र हामीले नगरपालिकाको तर्फबाट गर्नुपर्ने तपाईँलाई अनुदान कृषि अनुदान भनेर पनि हामीले दिइरहेका छौँ। त्यसै गरेर पशुबाट पनि गर्न सकिने अनुदानहरू दिइरहेका छौँ। अनि मेसिनरी खरिदको लागि पनि हामीले अनुदान दिइरहेका हुन्छौँ। अनुदान भन्नाले 50% तपाईँहरूको 50% यताबाट नगरपालिकाबाट होइन। कुनै पनि हाते औजारहरू छ नि ट्र्याक्टर स्याक्टर यताउति चाहियो भने पनि त्यो खालको पनि गरिरहेका हुन्छौँ। र अघि नै उहाँले भन्नुभयो जस्तै अहिले त आलु जोन भन्दा पनि सङ्ख्यापुर नगरपालिका हामीले लागू गरिरहेका छौँ होइन। त्यो खालको प्रोग्राम पनि आइरहेछ र त्यसबाट पनि धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। र मुख्य कुरा चाहिँ कम्तीमा पनि कार्यक्रम के आइरहेछन् भन्ने खालको कुरा तपाईँ दाजुभाइहरू चाहिँ थाहा पाउनु पऱ्यो, कुरा थाहा पाउनु पऱ्यो। पहिला वडा कार्यालयमा सम्पर्क राख्नु पऱ्यो के खालको कार्यक्रम छ भनेर। कृषि शाखासँग पनि समन्वय गर्नु पऱ्यो, पशु शाखा पनि समन्वय गर्नु पऱ्यो होइन। महिला विकाससँग समन्वय गर्नु पऱ्यो र केही अब त्यस्तो सोध्नु छ भने न्यायिक सम्बन्धी अथवा केही कुराहरू चाहिँ सोध्नु छ भने हामीसँग पनि सम्पर्क राख्न भइहाल्यो होइन। धेरै कुराहरू चाहिँ हामी मिलेर गर्न सक्छौँ। दाजुभाइहरू कुरा चाहिँ अब नगरपालिकाको प्रोग्रामहरू थाहा पाउनु पऱ्यो, अरू शाखा मार्फत पनि भइरहेका कुराहरू पनि थाहा पाउनु, जानकारी पहिला लिनु पऱ्यो र त्यो ढङ्गले चाहिँ आफूले के कुरा चाहिँ गर्ने भन्ने खालको उद्देश्य पनि तोक्नु पऱ्यो। सबैतिर हाटालेर पनि सम्भव छैन। व्यापार पनि गरेको छ होइन। अनि अरू पेसामा पनि लागेको छ भने सबैतिर हाटाले सम्भव पनि हुने। एउटा पेसामा विश्वास गरेर म यसैबाट प्रगति गर्छु भने लाग्नुभयो भने पक्कै पनि तपाईँहरू चाहिँ सक्सेस हुनुहुनेछ, सफल हुनेछ होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो ढङ्गले चाहिँ लागौँ। गण्डकी प्रदेश तनहुँ जिल्ला कृषि क्षेत्रको लागि उपयुक्त क्षेत्रको रूपमा मानिन्छ। यहाँका कृषकहरू पछिल्लो समय परम्परागत कृषिलाई आधुनिक र व्यावसायिक कृषि अपनाउन थालेका छन्। यहाँ उत्पादित कृषि उपज काठमाडौँ, नारायणघाट, पोखरा, लमजुङ, मनाङ, गोर्खा लगायत ठाउँमा बिक्री वितरण गरिँदै आएको छ। पछिल्लो समय देश सङ्घीयतामा गएसँगै सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि विकासका कार्यक्रमहरू केही गर्छु भन्ने कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराउँदै आएकोले कृषकहरू कृषि पेसामा आकर्षित भएका छन्। तनहुँ जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत कृषकहरूमा कृषि कार्यक्रमहरू सञ्चालित गरिँदै आएको पाइन्छ। कृषि ज्ञान केन्द्रबाट सञ्चालित कार्यक्रम के कस्ता छन्, कृषक स्तरमा कृषि कार्यक्रम कसरी जाने गरेको छ, यसबारे जानकारी दिनुहुँदै कृषि ज्ञान केन्द्र प्रमुख कुल प्रसाद तिवारी। अब ज्ञान केन्द्रले विगतमा चाहिँ हाम्रो 2टा जिल्ला थियो होइन, नवलपुर र तनहुँ भनेर। अहिले चाहिँ भर्खरै नवलपुरमा चाहिँ बेग्लै ज्ञान केन्द्र भएको छ। अहिले चाहिँ समग्र रूपमा भन्दाखेरि तनहुँको 10वटा पालिका मा चाहिँ हाम्रो कार्यक्षेत्र हो। त्यही नै अहिले जस्तो यो ज्ञान केन्द्रले हाम्रा कार्यक्रमहरू विभिन्न छन्। ती कार्यक्रमहरूमा कृषकको आकर्षण कस्तो छ? कृषकको आकर्षण छ। हामीले चाहिँ अलिकति यसको अहिलेको विधि र प्रक्रिया के छ भन्दाखेरि हामीले कुनै पनि कार्यक्रमलाई चाहिँ 30 दिने सूचना जारी गर्छौँ। विभिन्न एफएमहरू मार्फत, पत्र पत्रिका मार्फत हामीले सूचना जारी गर्छौँ। हाम्रो सूचनाहरू सबै स्थानीय सरकारहरूलाई पठाउँछौँ होइन। अनि त्यसपछि गएर किसानहरूले दरखास्त दिनुपर्छ। अहिले चाहिँ प्रस्ताव भनेर भन्छौँ, दरखास्त दिनुपर्छ। दरखास्त प्राप्त भइसकेपछि दरखास्तहरूलाई हामीले जम्मा गरेर चाहिँ तपाईँको त्यसपछि फिल्ड भेरिफिकेसन गर्छौँ। फिल्ड भेरिफिकेसन अरू उपयुक्त देखिनु भने छनौट गर्छौँ। छनौट गरेपछि सम्झौता गर्छौँ। सम्झौता गरेपछि काम को प्रतिफलको आधारमा, प्रगतिको प्रतिफलको आधारमा भुक्तानी दिन्छौँ होइन। त्यस कारणले गर्दा किसानको पाटोबाट चाहिँ तपाईँको प्रोसेस एकदम लेन्दी भयो, लामो प्रोसेस भयो, यसलाई छुट्याउनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ होइन। तर आछ एप्लिकेसनहरू चाहिँ आछ। हामी यहाँ 700-800 एप्लिकेसनहरू छ विभिन्न कार्यक्रमलाई गर्दाखेरि। उत्पादनको अवस्था कस्तो छ? अब उत्पादन चाहिँ अब उहाँहरूले चाहिँ प्रयास गर्नुभएको छ। अब किसानको पाटोबाट आउने गुनासाहरू चाहिँ हामीले चाहिँ मूल्यहरू पाएनौँ होइन, उचित मूल्य प्राप्त गर्न सकिएन। किनभने लागत बढ्यो होइन, जुन रूपमा हामीले प्राप्त गर्नुपर्ने प्राप्त गर्न सकेका छैनौँ भन्ने एउटा त्यो गुनासो चाहिँ छ होइन। उत्पादन चाहिँ अब हेर्नुहोस् न, रोग किरा लाग्छ के लाग्छ, तपाईँ किसानको नोक्सान हुन्छ। अर्को वर्षदेखि उसले कन्टिन्यू गर्छै गर्दैन, निश्चित हुँदैन होइन। तर हामीले चाहिँ अब किसानको उत्पादनलाई एकदमै संरक्षण गर्ने, सुरक्षित गर्ने, उसको बजारहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले व्यवस्थापन गर्ने, मूल्यहरूलाई चाहिँ तपाईँको हामीले तोक्ने, त्यो व्यवस्थापन नभएसम्म चाहिँ तपाईँ एकदमै ठुलो रूपमा चाहिँ ठुलो युवा जनशक्तिलाई कृषिमा आकर्षण गर्नको लागि राज्यले चाहिँ विशेष गरी उत्पादन र मूल्यलाई चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। कुन विधिबाट, विभिन्न विधिहरू होलान् होइन। त्यो रूपमा हामी गयौँ भने चाहिँ ठुलो सङ्ख्यामा युवाहरूलाई कृषिमा आकर्षण गर्न सकिन्छ। होइन भने
विशेष गरी मूल्य र त्यही बजारको कारणले गर्दाखेरि चाहिँ त्यति इन्करेज भइरहेको चाहिँ मैले देख्दिनँ। त्यसमा चाहिँ हाम्रो ज्ञान केन्द्रको भूमिका कस्तो देखिन्छ? अब हो त्यही इन्करेज नभए किसानहरूलाई हामीले वास्तवमा जुन अनुदानका कुराहरू छ नि, हो उत्पादन लागत बढ्यो हामीले अनुदान दिएका छौँ होइन, अनि त्यसपछि गएर बजारीकरणमा सहयोग गरेका छौँ हामीले होइन। अब अहिले त हामीले क्षेत्रफलको आधारमा तरकारीमा उत्पादन प्रोत्साहन पनि भनेर भने हो। अब त्यही कारणले गर्दा किसान चाहिँ डिस्करेज नहोस् होइन, किसान चाहिँ कृषिमा लागिरहोस् भनेरै यो अनुदानका कार्यक्रम सुरु गरेको हामीले। अझै पनि हाम्रो प्रयास अझै पनि पर्याप्त छैन। यसमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीनवटै सरकार मिलेर चाहिँ उत्पादनमा, त्यसपछि गएर चाहिँ उत्पादनवाद चिजहरूको चाहिँ बजारीकरणमा, त्यसपछि गएर मूल्य समायोजनमा, बिक्री नभए चिजलाई चाहिँ प्रशोधन गर्ने किसिमले चाहिँ हामीले समग्र रूपमा चाहिँ एकीकृत रूपमा चाहिँ लाग्नुपर्ने मैले एकदमै आवश्यकता देखेको छु। जस्तो कतिपय कृषकहरूको भूमिका चाहिँ मूल्यको कुरा होइन, बिचौलियाका कारण ठगियो भन्ने खालको कुरा छ। यो तनहुँ क्षेत्रमा कस्तो छ? त्यो पनि छ। विशेष गरी तरकारीमा चाहिँ हामीले हेर्दाखेरि पनि त्यो चेनभित्र चाहिँ 3-4 बिचौलिया उत्पादन गर्यो। एउटा लोकल कलेक्टर छ, कलेक्टर पछि गाडीवाला भयो, ढुवानी गर्नेवाला, त्यसपछि होलसेलर, त्यसपछि रिटेलर, त्यसपछि कन्ज्युमर भनेपछि उत्पादक र उपभोक्ताको बिचमै 4 चाहिँ तपाईँको चाहिँ मिडल म्यानहरू भनेर भन्छौँ, बिचौलियाहरू चाहिँ संलग्न भएको देखिन्छ। त्यसले गर्दाखेरि अब किसानले चाहिँ काउली 10 रुपियाँ केजी बिक्री भइरहेछ, उपभोक्ताले चाहिँ 80-90 किनेर खाइरहेछ भनेपछि धेरै ठुलो ग्याप छ। न उपभोक्ताले सस्तोमा पायो, न किसानले मूल्य पायो। यो अवस्था चाहिँ छ। यसमा चाहिँ समूह सहकारीको चाहिँ असाध्यै ठुलो भूमिका छ होइन, तर त्यो रूपमा चाहिँ समूह सहकारी लाग्न सकेको चाहिँ छैन होइन। अब उहाँहरूको नि केही कमी कमजोरी होला, केही समस्याहरू होला, त्यसलाई चाहिँ हामी समाधान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। जस्तो अब तनहुँ जिल्ला कृषिमा चाहिँ आत्मनिर्भर भइसकेको छैन, के कस्तो छ, केमा? अब यस्तो छ, अब चाहिँ आत्मनिर्भरै भन्दा पनि खाद्यान्नमा तनहुँ जिल्ला आत्मनिर्भर छ, तरकारीमा पनि आत्मनिर्भर छ। किनभने तनहुँ जिल्लाको लगभग 50-60% तरकारीहरू बाहिर जिल्लाहरूमा जान्छ होइन। अब फलफुलमा आत्मनिर्भर छैन। अब चाहिँ अब विशेष गरी खाद्यान्न र तरकारी, अब दुध, मासु, अन्डाहरूमा चाहिँ आत्मनिर्भर छ तनहुँ जिल्ला होइन। समग्रमा कुनैमा छ, कुनैमा छैन, त्यस्तै छ अवस्था। जस्तो कृषकहरूको गुनासो कस्तो छ भन्दा पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि चहलपहल हुन्थ्यो अथवा त्यो निश्चित क्षेत्र मात्रै हेर्नुपर्ने हुन्थ्यो कि के हुन्थ्यो। अहिले चाहिँ अलिकति कृषकहरूको पनि ठाउँ ठाउँमा सक्रियता उहाँहरूको पनि घटिरहेछ। ज्ञान केन्द्रले चाहिँ के छ अहिले? त्यो एकदमै तपाईँले भने साँचोको एकदमै ठुलो हामीलाई आउने सबभन्दा ठुलो समस्या भने किसानहरू तपाईँहरू हामी कहाँ आइदिनु भएन, हामीले प्राविधिक सेवै पाएनौँ भनेर मलाई पनि दिनमा 10-15 किसानहरूको फोन आउँछ, आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्नुहुन्छ। तर हामी चाहिँ तपाईँको यो हाम्रो कार्यक्रमको जुन लेन्दी प्रोसेस छ तपाईँको, त्यसले गर्दाखेरि हामी त्यही भित्र जगडिया छौँ। किसानहरूको फोन अनुसार हिजो हाम्रो चाहिँ 14-15 16 तपाईँको कृषि सेवा केन्द्र, उपकेन्द्र, सम्पर्क स्थल थिए। अहिले सबै त्यो स्थानीय सरकारमा गएको छ। हाम्रा प्राविधिकहरू हिजो 42-43 जना प्राविधिक भएको अफिसमा अहिले हामी 4 जना छौँ भनेपछि जनशक्ति एकदमै घटेर गयो। तपाईँको 80-90% घट्यो। कार्यक्रमहरू धेरै छन् र केही युवा साथीहरू लाग्न पनि खोज्नु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको गाउँघरमै गएर, फिल्डमै गएर इन्करेज गर्ने, मोटिभेसन गर्ने, उहाँहरूलाई कृषिमा लाग्न प्रोत्साहन गर्ने त्यो जनशक्ति चाहिँ हामी कहाँ नभएका कारणले जान सकिएन। त्यस कारणले किसानको एकदमै ठुलो गुनासो छ। तपाईँहरूको हामी आउनु भएन होइन, तपाईँहरूको हामी आइदिनुहोस्, ठाउँ हेरिदिनुहोस् भन्ने कुराहरू छ उहाँको। तर हाम्रो अहिलेको संरचना कारणले गर्दा त्यो चाहिँ हामीले गर्न सकिरहेको अवस्था चाहिँ छैन। केही उत्पादनहरू जस्तो खुर्सानी कुराहरू बर्खा सिजनमा उत्पादन भएका खुर्सानी गोलभाडाहरू नारायणघाटतिर पनि जान्छन् होइन। विशेष गरी अब पोखरा, त्यसपछि गएर बागलुङ साइडतिर, त्यसपछि गएर बेसीसर भयो, त्यसपछि गएर मनाङ, मुस्ताङ होइन, त्यो साइडतिर हाम्रो यहाँको विशेष गरी तरकारीहरू त्यो साइडतिर जान्छ। अब सुन्तला चाहिँ विशेष गरी काठमाडौँ जान्छन्। सुन्तला बगैँचाहरूमा चाहिँ काठमाडौँको व्यापारी आएर सुन्तलै बगैँचै नै उहाँहरूले चाहिँ ठ्याक्कामा लिनुहुन्छ र काठमाडौँ लैजानुहुन्छ। पछिल्लो समय चाहिँ युवाहरू कृषिमा आकर्षित हुनुभएको छ। यो तनहुँ जिल्लामा कस्तो छ अवस्था अहिले? अब छ, विदेशबाट फर्केका युवाहरू चाहिँ तपाईँको कृषिमा लाग्नु पऱ्यो भनेर आउनु भएको छ। हामीले पनि सहयोग गरेका छौँ है। अब तिनलाई पनि अझै पनि हामीले चाहिँ युवाहरूको समस्यालाई सम्बोधन गर्ने किसिमले हामी अगाडि बढ्यौँ भने अझै पनि धेरै युवाहरूलाई चाहिँ हामीले आकर्षण गर्न सक्छौँ होइन। अहिले तिनलाई चाहिँ अलि ठुलो प्याकेज, हाम्रो ज्ञान केन्द्र कार्यक्रम चाहिँ अलि सानो 3 लाख 4 लाखको छ भने एउटा 8-10 लाख 20 लाखको एउटा प्याकेजको रूपमा उहाँहरूलाई त्यो कार्यक्रम दिन सकियो भने चाहिँ युवाहरूलाई अझै हामीले आकर्षण गर्ने सम्भावना छ। जस्तो अब कृषिमा जस्तो अहिले सरले भन्नुभएको छ आत्मनिर्भर हुनुको लागि कसको भूमिका के हुन्छ? जस्तो स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घ सरकारको होइन के हुनसक्छ? अब यस्तो हो, अब चाहिँ सरकार अनुसार चाहिँ कार्यक्रमको प्रकृतिमा फरक हुनुपर्छ। स्थानीय सरकारले सानातिना समस्याहरू, किसानका सानातिना उत्पादनका कुराहरू, सानातिना रोग किराहरूको व्यवस्थापनका कुराहरू,
सानातिना मिसिनका कुराहरू स्थानीय सरकारले गर्नुपर्छ। अलि ठुलो व्यावसायिकरणमा संलग्न हुने किसानहरूलाई सपोर्ट गर्ने कामहरू होइन त्यो चाहिँ प्रदेश सरकारले गर्नुपर्छ। ठुलो पोलिसी लेभलका कुराहरू, ठुल्ठुला अनुदानका कुराहरू होइन अब प्रविधिका कुराहरू होलान्, ती कुराहरू चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ होइन। मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ हाम्रो 3वटै सरकारका कार्यक्रमहरूमा एकदमै तालमेल भइरहेको चाहिँ मैले देख्दिनँ, ओभरल्यापिङ भइरहेछ होइन। उस्तै प्रकृतिको कार्यक्रम सङ्घको नि उस्तै प्रकृतिको कार्यक्रम छ, प्रदेशको नि छ, स्थानीय सरकार किसान कहाँ जाने भन्ने कुरो किसान चाहिँ अहिले अन्योलमा छ हो। अब चाहिँ हाम्रो केन्द्रबाटै स्ट्रिमलाइन गरेर केन्द्रीय सरकारको सङ्घीय सरकारकै कन्ट्रोलमा हुने गरी प्रदेश सरकारको चाहिँ कन्ट्रोलमा हुने गरी विशेष चाहिँ कृषि गतिविधि कुरा गर्दैछु। कृषि कार्यक्रम चाहिँ माथिबाटै स्ट्रिमलाइन भएर 3वटा सरकारको बिचमा एकदमै समन्वयकारी अथवा सामञ्जस्यता भयो भने कृषि कार्यक्रम चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्ला जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ कृषकको भूमिका कस्तो हुन्छ? होइन, कृषकको भूमिका उसले पनि के थाहा पाउनु पऱ्यो भन्दाखेरि मैले पाउने सेवा, मलाई चाहिएको सेवा चाहिँ कुन सरकारले दिने हो त होइन, त्यो बुझ्नु पऱ्यो किसानले नि होइन। सानातिना बिउ मलका कुराहरू मिसिनका स्थानीय सरकारका जानु पऱ्यो, प्रदेश सरकारमा। अलि होइन म 8-10 लाखकै लगानी गरेर चाहिँ व्यावसायिक रूपमा गर्छु भन्ने कुरो प्रदेशका आउनु पऱ्यो। होइन म ठुलै अलिकति उद्योगै खोल्छु, प्रशोधनमै जान्छु, एक्सपोर्टै गर्छु भन्ने खाले किसान चाहिँ सङ्घीय सरकारमा जानु पऱ्यो होइन। अब चाहिँ किसानहरूले पनि के गर्नु पऱ्यो भने जस्तै स्थानीय सरकारका कृषि आफूलाई चाहिएको चिजहरू त्यहाँ पनि लबिङ गर्नु पऱ्यो होइन, लबिङ गर्नु पऱ्यो, जागरण गर्नु पऱ्यो। अहिले प्रवृत्ति सन्दर्भमा मेरो समस्या कहाँबाट समाधान हुन्छ, मेरो माग कहाँबाट पुरा हुन्छ भन्ने कुरो विशेष गरी किसान समूह सहकारी चाहिँ सक्रिय भएर चाहिँ त्यो चाहिँ जागरणको कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्त्यमा जस्तो अब सल्लाह सुझाव दिनुपर्दाखेरि कृषकहरू होइन उनलाई के भन्नुहुन्छ? अब होइन, अब तपाईँहरूलाई परेका समस्याहरू छन् भने हामी कहाँ आउनुहोस्, हामीलाई फोन पनि गर्नुहोस् तपाईँहरू होइन। अब चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न जहिले पनि तत्पर छौँ होइन। तर अब चाहिँ अब तपाईँहरूले पनि आफ्नो जस्तो हामीले चाहिँ तपाईँको वार्डमा पनि स्थानीय सरकारका कृषि शाखाहरू छन्, त्यहाँ जानुहोस्, सम्पर्क गर्नुहोस् होइन। सकेसम्म तपाईँको समस्या त्यहीँबाट हल गर्ने प्रयास गर्नुहोस्। भएन भने हामी छौँ, प्रदेश सरकार छ, प्रदेश सरकारले सक्यो भने सङ्घीय सरकार होला होइन। पहिला चाहिँ तपाईँले स्थानीय सरकारलाई नै घचघचाउनु पऱ्यो। कृषक दाजुभाइहरूले आफ्नो सानातिना समस्याको लागि, प्रविधि सेवाको लागि स्थानीय सरकारलाई नै घचघचाउनु पऱ्यो। त्यहाँ कृषि शाखा छ होइन, वार्डबाट पनि कृषि प्राविधिक हुनुहुन्छ, सकेसम्म उहाँहरूबाट सेवा लिनुहोस्। त्यसपछि भएन भने हामी त सधैँ छौँ। अन्त्यमा केही छ सर? होइन, कृषक दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीसँग धेरै प्रोग्रामहरू छन् होइन। तपाईँहरू आउनुहोस्, हामीसँग सरसल्लाह गर्नुहोस्। तपाईँहरू व्यावसायिक रूपमा केही गर्न चाहनुहुन्छ भने तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको साथमा हाम्रो सँगै ज्ञान केन्द्र, हाम्रो सँगै प्रदेश मन्त्रालय होइन, हामी सबै छौँ होइन। तपाईँहरू अहिले चाहिँ डिस्करेज नहुनुहोस्, तपाईँहरूलाई परेका समस्याहरू हामीलाई भन्नुहोस् होइन। त्यो समस्यालाई हामी सबै मिलेर चाहिँ समाधान गऱ्यौँ भने नै कृषि विकास हुन्छ होइन। त्यही रूपमा चाहिँ म अरू सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।